गृहमन्त्री बालकृष्ण खाँड़ प्रतिनिधि सभा निर्वाचनमा पराजित भएका छन् खाँड़लाई पराजित गर्दै रूपन्देही क्षेत्र नम्बर तीनमा राप्रपाका दीपक बोहरा विजयी भएका छन् उनले दुई हजार छ सय एकासी मतान्तरले पराजित गरेका हुन् बोहराले छत्तीस हजार सात सय सत्र मत पाएर संसद प्रवेशको ढोका खोलेका हुन् काँग्रेस नेता खाँड़ले चौतिस मत पाए खाँड़ पाँच दलीय गठबन्धनको तर्फबाट उम्मेद्वार बनेका थिए बोहरालाई एमाले समर्थन गरेको थियो राप्रपाका बोहरा नेपालको राजनीतिमा चार दशकदेखि राप्रभामा क्रियाशील रह आएका छन् छत्तीस सालमा रूपन्देहीबाट राष्ट्रिय पञ्चायत सदस्यमा निर्वाचित उनी दुई सालको राष्ट्रिय पञ्चायत सदस्यमा समेत विजयी भएका थिए उनी दुई सालमा रूपन्देही निर्वाचन क्षेत्र नम्बर दुईबाट सभा सदस्यमा निर्वाचित भएका थिए उनी दुई हजार चौवालिसमा निर्माण तथा यातायात मन्त्री दुई हजार त्रिचालिसमा निर्माण तथा यातायात राज्य मन्त्री दुई हजार चालिसमा पर्यटन राज्य मन्त्री दुई हजार अडतिस सालमा पर्यटन राज्य मन्त्री र दुई दुई हजार अडतिसमा पर्यटन सहायक मन्त्री दुई हजार तिरत्तर सालमा आपूर्ति मन्त्री दुई हजार चौरातरमा स्वास्थ्य मन्त्री दुई हजार बहत्तरमा श्रम तथा रोजगार मन्त्री दुई हजार सड़सठीमा वन तथा भू संरक्षण मन्त्री बनेका थिए बोहरा अघिल्लो प्रतिनिधि सभा निर्वाचनमा यही क्षेत्रबाट तत्कालीन एमालेका उप महासचिव घनश्याम भूषालसँग पराजित भएका थिए अघिल्लो निर्वाचनमा समानुपातिक प्रणालीबाट सांसद बनेका खाँड भने यो पटक प्रत्यक्षतर्फ उम्मेद्वार बनेका थिए विक्रमसम्म दुई हजार अड़चालिस सालमा संसद बनेका खाँड चौसठी र सत्तरीको सभा निर्वाचनमा रूपन्देही तीनबाटै निर्वाचित भएका थिए प्रधानमन्त्री शेरबहादुर देवका विश्वास पात्रको रूपमा चिनिएका खाँड यसअघि रक्षा र सिंचाई मन्त्री तथा शिक्षा तथा खेलकुद राज्य मन्त्री भइसकेका छन् यसअघि अन्य चारजना मन्त्रीहरू पराजित भइसकेका छन् यो निर्वाचनमा ऊर्जा मन्त्री पम्फा भूषाल खेलकुद मन्त्री महेश्वर गहतराज खानेपानी मन्त्री उमाकान्त चौधरी पर्यटन मन्त्री जीवनराम श्रेष्ठ र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका राज्य मन्त्री उमेश श्रेष्ठ पनि पराजित भएका छन् संसार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की उम्मेद्वार रहेको सुनसरी चारमा मतगणना जारी छ देउवाको मन्त्री परिषदका सोह्र मध्ये छ जना निर्वाचित भइसकेका छन्